सम्पूर्णलाई स्वागत छ। टपिक आज हामीले पढ्ने भनेको टपिक विषयवस्तु विकेन्द्रीकरण। विकेन्द्रीकरण विकेन्द्रीकरणको परिचय। विकेन्द्रीकरण भनेको के हो, त्यसको परिचय हेरौँ। विकेन्द्रीकरण विकेन्द्रीकरण भन्नाले सामान्य अर्थमा भन्ने हो भने समान अर्थमा राज्यको शक्तिलाई तल्लो निकायमा अधिकार निक्षेपण वा विस्तार गर्नु भन्ने बुझिन्छ। केन्द्रले गर्दै आएको कतिपय काम, कर्तव्य, अधिकार र जवाबदेही स्थानीय स्तरमा पुर्याउने प्रक्रिया विकेन्द्रीकरण हो। अथवा यसरी पनि भन्न सक्छौँ, केन्द्रमा रहेको शक्ति र स्रोतको तल्लो तहमा हस्तान्तरण गर्ने कार्य नै विकेन्द्रीकरण हो। यो केन्द्रीय सरकारमा रहेको शक्ति, अधिकार र स्रोतलाई क्षेत्रीय तथा स्थानीय तहका सरकार तथा विषयगत कार्यालयहरूमा माथिबाट तलतर्फ ठाडो रूपमा एवं सरकारभन्दा बाहिरका बजार वा निजी क्षेत्र गैर सरकारी क्षेत्रमा क्षितिजीय रूपमा हस्तान्तरण गर्ने कार्य हो। स्थानीयताका सरकार कार्यालयहरूमा ठाडो तर्फबाट, तर सरकारभन्दा बाहिरको क्षेत्र छ, बजार छ, निजी क्षेत्र छ, गैर सरकारी छ, त्यहाँ क्षितिजीय रूपमा हस्तान्तरण गर्ने कार्य हो। नागरिकलाई उनीहरूको नजिकको सेवा प्रदाय संस्था वा इकाइबाट सरल, सुलभ र सहज ढङ्गले सेवा दिने केन्द्रमा रहेको राजनीतिक, वित्तीय र प्रशासनिक आधारलाई क्षेत्रीय तथा स्थानीय सरकारहरू, मताहतका सार्वजनिक निकाय तथा कार्यालय र अर्थ स्वायत्त सरकारी संस्था, निजी क्षेत्र तथा गैर सरकारी क्षेत्रलाई हस्तान्तरण गर्ने कार्य नै विकेन्द्रीकरण हो। विकेन्द्रीकरण भनेको हामीले के बुझ्यौँ? केन्द्रमा रहेको शक्ति र स्रोतको तल्लो तहमा हस्तान्तरण गर्ने कार्य। त्यो हस्तान्तरण भन्ने कुरा राजनीतिक हुन्छ, वित्तीय हस्तान्तरण हुन्छ, प्रशासनिक हस्तान्तरण हुन्छ र जनतालाई, तिनीहरू नागरिकलाई त्यही नजिकको सेवा संस्थाबाट सरल रूपमा र सहज रूपमा सेवा दिनको लागि विकेन्द्रीकरण गरिन्छ। विकेन्द्रीकरणकै परिचयमा हामीले सामान्यतया माथिल्लो व्यक्ति, निकाय वा सरकारमा रहेको काम, कर्तव्य र अधिकार तल्लो तहको व्यक्तिमा, निकाय वा सरकारले हस्तान्तरण गर्नु विकेन्द्रीकरण हो। माथिल्लो व्यक्ति छ, ठुलो पोस्टमा छन्, त्यहाँ तल्लो तहको व्यक्तिलाई दिएर हस्तान्तरण गर्छन्। निकाय छ, निकायबाट स्थानीय तल्लो तहको निकायलाई, सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकारमा दिएर पनि विकेन्द्रीकरण गरिन्छ। काम, कर्तव्य र अधिकारको हस्तान्तरण गरिन्छ। विकेन्द्रीकरण छाता उदाहरण, अम्ब्रेला कन्सेप्ट हो। शासन सञ्चालनको प्रक्रिया जसमा केन्द्रीय सरकारमा रहेको जिम्मेवार शक्ति, स्रोत, साधनलाई तल्ला तहका गभर्नेन्स एक्टर, युनिट्स, अथोरिटिजहरूमा हस्तान्तरण गर्ने प्रक्रिया हो। वा हामीले यसरी पनि भन्न सक्छौँ कि मुलुकको शासन व्यवस्थामा जनताको सक्रिय सहभागिता नभएसम्म प्रजातान्त्रिक शासन व्यवस्थाले गति लिन सक्दैन। राज्यले गर्नुपर्ने सम्पूर्ण कार्यहरू केन्द्रीय तहबाट मात्र गर्न सम्भव र व्यवहारिक नहुने भएकोले स्थानीय तहका समस्या समाधान गर्न, त्यहीँका जनतालाई संस्थागत रूपमा सङ्गठित बनाएर कार्य गराउने अधिकारको निक्षेपण गर्नु नै विकेन्द्रीकरण हो। सबै काम, मुलुकको सबै शासन व्यवस्था केन्द्रबाट हुन गाह्रो भएकोले गर्दा त्यही स्थानीय तहकै जनतालाई संस्थागत रूपमा सङ्गठित बनाएर अधिकारको निक्षेपण नै विकेन्द्रीकरण हो। इन्साइक्लोपिडिया अफ सोसल साइन्सले विकेन्द्रीकरणलाई यसरी परिभाषित गरेको छ: ट्रान्सफरेन्स अफ अथोरिटी लेजिस्लेटिभ, जुडिसियल
वर एडमिनिस्ट्रेटिव फ्रॉम अ हायर लेवल टू गवर्नमेंट, फ्रॉम अ हायर लेवल ऑफ गवर्नमेंट टू लोअर भनेको अथोरिटी अधिकार लेजिस्लेटिभ जुडिसियल र एन्ड वा एडमिनिस्ट्रेटिभ फ्रम हायर गभर्मेन्टबाट लोअर गभर्मेन्टमा ट्रान्सफर गर्नु। यो प्रिन्सिपल अफ सब्सिडरीमा आधारित छ। विकेन्द्रीकरण प्रिन्सिपल अफ सब्सिडरीमा आधारित छ। अब सब्सिडरी प्रिन्सिपल अफ सब्सिडरी भनेको के हो? प्रिन्सिपल अफ सब्सिडरी भनेको आपसी सहयोगात्मक, जुन आपसी सहयोगात्मक पद्धतिमा काम गर्ने सिद्धान्तलाई नै हामी प्रिन्सिपल अफ सब्सिडरी भन्छौँ। विकेन्द्रीकरणको परिचय हो। अब विकेन्द्रीकरणका सिद्धान्त हेर्ने हो। सन्निकटताको सिद्धान्त, त्यही सब्सिडरीको सिद्धान्त, परिपूर्णको सिद्धान्त, सुशासनको सिद्धान्त, सहभागिताको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, संस्थागत विकासको सिद्धान्त, जनकेन्द्रित विकासको सिद्धान्त र दिगो विकासको सिद्धान्त, यी विकेन्द्रीकरणका सिद्धान्तहरू। विकेन्द्रीकरणका प्रकारहरू हेर्ने हो भने विकेन्द्रीकरणका प्रकारहरू कति प्रकारको हुन्छ? अघि हामीले चर्चा गरेछौँ, राजनीतिक डिफिनेसनमै चर्चा गरेछौँ, र परिभाषामै परिचयमै कि राजनीतिक हुन्छ, प्रशासनिक हुन्छ, जुडिसियल हुन्छ, अर्को भनेको प्रशासनिक भयो, राजनीतिक भयो, इको बजारीकरणको कुरा पनि आइहाल्छ, प्राइभेटाइजेसन्स। हेरौँ कि कुन कुन प्रकारको हुन्छ। राजनीतिक विकेन्द्रीकरण पोलिटिकल डिसेन्ट्रलाइजेसन, समग्र विकेन्द्रीकरणको सार तत्त्व। खासमा विकेन्द्रीकरण भनेको यही राजनीतिक विकेन्द्रीकरण नै सबैको सार हो। राजनीतिक विकेन्द्रीकरण सार तत्त्व, सबै विकेन्द्रीकरणको सार तत्त्व प्रमुख भनेको यही विकेन्द्रीकरण हो। राजनीतिलाई एउटै गभर्मेन्टले होइन, तह तहमा गएर विकास परियोजना गर्ने, जनप्रतिनिधिलाई स्थानीय चाहना अनुसार नीति निर्माण, योजना तर्जुमा, राजस्व सङ्कलन लगायतका कार्यमा निर्णय गर्न पाउने अधिकार, यही राजनीतिक विकेन्द्रीकरण। स्थानीय स्थानीय स्थानीयताको जनता, स्थानीयताको नागरिकको चाहना अनुसार त्यहाँको नीति बनाउने, योजना तर्जुमा गर्ने, राजस्व सङ्कलन गर्ने लगायतका कार्यमा निर्णय गर्न पाउने अधिकार नै राजनीतिक विकेन्द्रीकरण हो। प्रशासनिक विकेन्द्रीकरण अर्को प्रकार भनेको प्रशासनिक विकेन्द्रीकरण, एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन। सार्वजनिक सेवा प्रवाह गर्ने विभिन्न तहको कर्मचारी, प्रशासन र सो सम्बन्धी प्रशासनिक संयन्त्रको सञ्चालन र व्यवस्थापन गर्नका लागि केन्द्रीय स्तरमा निहित अधिकार र जिम्मेवारी तल्लो तहमा रहेको निकायमा हस्तान्तरण गर्ने प्रक्रिया हो। सार्वजनिक प्रशासनिक विकेन्द्रीकरण भनेको हो माथिल्लो तहमा भएको प्रशासनलाई केन्द्रीय तहमा निहित रहेको अधिकारलाई जिम्मेवारी तल्लो तहमा रहेको निकायमा हस्तान्तरण गर्ने प्रक्रिया हो। यसले राजनीतिक र वित्तीय विकेन्द्रीकरणको माध्यमबाट हुने काम, कर्तव्य, अधिकार र जिम्मेवारी पुरा गर्ने क्षमता राख्छ। विकेन्द्रीकरणकै प्रकारमा हेर्नु भने वित्तीय विकेन्द्रीकरण, फिस्कल डिसेन्ट्रलाइजेसन के हुन्छ? वित्तीय विकेन्द्रीकरणमा के हुन्छ? जनताको नजिकको सरकारलाई प्राप्त अधिकार, जिम्मेवारी एवं कर्तव्य निर्वाह गर्ने साधन, स्रोत, सङ्कलन, परिचालन एवं व्यवस्थापन गर्ने कानुनद्वारा नै अधिकार र जिम्मेवारी दिनु। 4 स्तम्भ हुन्छन्, 4 आधार स्तम्भ छन्। खर्च व्यवस्था सहितको जिम्मेवारी, राजस्व अधिकार, अन्तर सरकारी वित्तीय हस्तान्तरण र स्थानीय ऋण, यो वित्तीय विकेन्द्रीकरण हो। केन्द्रबाट अनुदान प्राप्त गर्ने, कर लगाउने एवं उठाउने, केन्द्रीय राजस्वबाट नियोजित हिस्सा प्राप्त गर्ने र ऋण परिचालन गर्ने अधिकारको हस्तान्तरण, यी कुराहरू वित्तीय विकेन्द्रीकरणका हुन्। वित्तीय विकेन्द्रीकरणमा यी कुराहरूको हस्तान्तरण गरिन्छ। नागरिक विकेन्द्रीकरण, नागरिक विकेन्द्रीकरण, नागरिक विकेन्द्रीकरण, नागरिक विकेन्द्रीकरण, सिटिजन डिसेन्ट्रलाइजेसन। नाफाको जगमा उभिएको बजार
राजनीतिक शक्तिको प्रयोगमा तल्लीन राज्यभन्दा अलग रहेर अलग रहेर सामूहिक हितका सार्वजनिक कार्य गर्नका लागि सङ्गठित नागरिक समाजलाई अधिकार स्रोत र जिम्मेवारी हस्तान्तरण गर्ने कार्य यो नागरिक विकेन्द्रीकरण हो। बजार असफल हुने क्षेत्रमा राज्य र राज्य समेत असफल हुने वा पुग्न नसक्ने क्षेत्रमा नागरिक सक्रियता हुनुपर्छ भन्ने मान्यता नागरिक विकेन्द्रीकरणले राखेको छ। विकेन्द्रीकरणका प्रकारमा हामीले पढेको राजनीतिक विकेन्द्रीकरण, प्रशासनिक विकेन्द्रीकरण, वित्तीय विकेन्द्रीकरण र नागरिक विकेन्द्रीकरण। अब विकेन्द्रीकरण कसरी हुन्छ? विकेन्द्रीकरण कसरी हुन्छ? एउटा छ अधिकार प्रत्योजन। अधिकार प्रत्योजन गरेर केन्द्रको अधिकार पटक्कै रूपमा तल्ला निकायमा दिने। अधिकार प्रत्योजन भनेको माथिल्लो पदाधिकारी वा निकायले आफूमा निहित अधिकार र कर्तव्य तल्लो पदाधिकारी वा निकायलाई अस्थायी रूपमा हस्तान्तरण गर्ने। यो अधिकार प्रत्योजनमा प्रशासनिक कार्यविधि मात्र विकेन्द्रीकृत हुन्छ। सार्वजनिक जवाबदेहिता र थप अधिकार हस्तान्तरण हुँदैन। जवाबदेहिता र थप अधिकार सब थप अधिकार हस्तान्तरण हुँदैन। अधिकार प्रत्योजनमा केन्द्रको अधिकार पटक्कै रूपमा तल्लो निकायमा दिने हो। माथिल्लो पदाधिकारी वा निकायले आफूमा निहित अधिकार र कर्तव्य तल्लो पदाधिकारी वा निकायमा अस्थायी रूपमा हस्तान्तरण गर्ने हो र यसमा कार्यविधि मात्र विकेन्द्रीकृत हुन्छ। जवाबदेहिता र थप अधिकार हस्तान्तरण हुँदैन। अर्को भनेको कार्यालय सेवाको हस्तान्तरण, डिकन्सन्ट्रेसन अथवा डिकन्सन्ट्रेसन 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 गरेर केन्द्रको कार्य स्थानीय स्तरमा कार्यालय स्थापना गरी सम्पादन गर्ने तथा सेवा प्रवाह गर्ने संयन्त्र विकास गर्ने। केन्द्रीय तहका निकायले कानुन बमोजिम स्थानीय व क्षेत्रीय तहमा मतहतका निकायहरू खडा गरी कानुनमा तोकिए अनुसार अधिकार र कर्तव्य हस्तान्तरण गर्ने प्रक्रिया जसमा अन्तिम जवाबदेहिता केन्द्रकै हुन्छ। डिसेन्ट्रलाइजेसनमा केन्द्रीय तहका निकायले कानुन बमोजिम स्थानीय व क्षेत्रीय सरकारलाई मतहतका निकायलाई खडा गरी कानुनमा तोकिए बमोजिम अधिकार र कर्तव्य हस्तान्तरण गर्ने हो जसमा के हुन्छ अन्तिम जवाबदेहिता केन्द्र सरकारकै हुन्छ। निक्षेपण विकेन्द्रीकरणको प्रमुख भनेकै निक्षेपण। यसको मूल तत्व भनेकै निक्षेपण डेभोल्युसन्स गरेर कानुनद्वारा नै काम कर्तव्य स्रोत साधन जवाबदेही र अधिकार तल्ला स्वशासित निकायमा सुम्पिने काम। खास विकेन्द्रीकरणको प्रमुख अधिकार प्रत्योजन र कार्यालय सेवाको हस्तान्तरणलाई मानिँदैन। निक्षेपण यसको प्रमुख निक्षेपण गरेर कसरी हो कानुनद्वारा नै काम कर्तव्य स्रोत साधन जवाबदेही र अधिकार तल्ला स्वशासित निकायमा सुम्पिने कार्य निक्षेपण हो। यसरी गरिन्छ। यसमा केन्द्र सरकारसँग निहित राजनीतिक प्रशासनिक र आर्थिक अधिकार स्थानीय तहका जननिर्वाचित निकायलाई हस्तान्तरण गर्ने विधि हो। यसमा जननिर्वाचित निकाय हुन्छ। सार्वजनिक जवाबदेहिताको हस्तान्तरण पनि हुन्छ। नीति नियम तर्जुमा गर्ने र निर्णय गर्ने अधिकार पनि हुन्छ। स्रोत परिचालनको अधिकार पनि हुन्छ। सोही भएर निक्षेपणलाई विकेन्द्रीकरणको प्रमुख सार तत्व मानिन्छ। निजीकरण प्राइभेटाइजेसन्स
गैर नियमन डिरेगुलेशन्स गरेर बजार संयन्त्र र निजी क्षेत्रद्वारा सेवा प्रवाह गर्ने व्यवस्था मिलाएर पनि हामी विकेन्द्रीकरण यसरी गर्न सक्छौँ। कसरी हुन्छ भन्दाखेरि यसरी हुन्छ: अधिकार प्रत्योजन, कार्यालय सेवाको हस्तान्तरण, निक्षेप डेभोल्युसन्स, प्राइभेटाइजेसन्स र डेभोल्युसन्सबाट गर्छौँ। डिलिगेसन्स डिसेन्ट्रलाइज डिकन्सन्ट्रेसन्स, डेभोल्युसन्स प्राइभेटाइजेसन, डिलिगेसन डिरेगुलेसन जस्तो कार्यविधिहरू हुन्छ। यही कुरालाई तरिका भन्ने कसरी गर्ने भन्दाखेरि यसरी गर्ने हो। त्यसैलाई यो फिगरमा अलिकति लेख्ने बेलामा यस्तो फिगरहरू बनाएर लेख्यो भने मार्क्स अलि बढी आउँछ, राम्रो भन्छन्। निजी क्षेत्र समुदायलाई हस्तान्तरण गरेर प्राइभेटाइजेसनको कुरा गऱ्यो हो। अधिकार प्रत्योजन डिकन्सन्ट्रेसन्सको हामी कुरा गरेकै हो। अधिकारको निक्षेपण गरेर डेभोल्युसन्सको कुरा हामीले गरेकै हो। अधिकार प्रत्योजन गरेर डेलिगेसन्स अफ अथोरिटीको हामीले अघि माथि कुरा गरेकै हो। यही कुरा हो, यसलाई फिगरमा अब आउँछ विकेन्द्रीकरण। विकेन्द्रीकरणका आधारहरू, विकेन्द्रीकरणका आधारहरू के हो सोध्यो भने हामीले के गर्ने भन्दाखेरि विकेन्द्रीकरणका आधारहरू, विकेन्द्रीकरणका आधारहरू विकेन्द्रीकरणका आधारहरू विकेन्द्रीकरणका आधार हेर्नु भने पहिलो आधार भनेको नीति र कानुनको संरचना गर्ने आधार। नीति र कानुन संरचना, कार्य जिम्मेवारी, वित्तीय स्रोत, वित्तीय स्रोत, वित्तीय स्रोत, नीति र कानुन संरचना, कार्य जिम्मेवारी, वित्तीय स्रोत, कार्यान्वयन संयन्त्र, अनुगमन मूल्याङ्कन र पृष्ठपोषण, यी आधारहरू विकेन्द्रीकरणका आधार सोध्यो भने यही हामीले लेख्ने हो। नीति र कानुन संरचना कस्तो छ, कार्य जिम्मेवारी हुनु पर्यो, आधार वित्तीय स्रोत कहाँदेखि आउने हो, कसरी हो, कार्यान्वयन संयन्त्र कतिको भएको छ, त्यसको अनुगमन मूल्याङ्कन र पृष्ठपोषण गर्ने, जुन हाम्रो नेपालमा अलिक कमै भएको कुरा। विकेन्द्रीकरणको उद्देश्य, महत्त्व, आवश्यकता, औचित्यता के छ, यसमा सबै कुरा समेटिएको छ। विकेन्द्रीकरणको उद्देश्य, महत्त्व, आवश्यकता अलिअलि मिलाएर लेख्दा यही सबै कुरा हो। आवश्यकता, विकेन्द्रीकरणको उद्देश्य, महत्त्व, आवश्यकता किन छ, महत्त्व के छ, उद्देश्य के हो, औचित्यता यसको के छ, त्यही हो। प्रिन्सिपल अफ सब्सिडरीको मान्यता अनुरूप स्थानीयताको काम सोही तहबाट सम्पादन गर्ने उद्देश्य पनि हो, महत्त्व पनि छ। लोकतान्त्रिक प्रक्रियालाई स्थानीय स्तरमा संस्थागत गर्ने, प्रजातान्त्रिक प्रक्रियाको विकास गर्ने, जातीय, भाषिक, धार्मिक र भौगोलिक विविधतालाई सम्बोधन गर्ने, केन्द्र सरकारको कार्यबोझमा कमी ल्याउनको लागि पनि यसको महत्त्व छ, उद्देश्य पनि हो, आवश्यकता पनि हो। शासन प्रणालीमा जनसहभागिताको सार्थक अभ्यास वृद्धि गर्ने, स्थानीय स्तरमा नेतृत्व विकास गर्ने, स्थानीय स्रोत तथा साधनको परिचालनमा प्रभावकारिता ल्याउने, सरकारको कामको जटिलता र व्यापकतालाई सरलीकरण गर्ने, अधिकार, दायित्व, लाभ र जिम्मेवारीको न्यायोचित बाँडफाँड गर्ने, शासकीय सन्तुष्टि सिर्जना गर्ने, कार्यकुशलता र सेवा प्रवाहलाई अवलम्बन गर्ने। यो विकेन्द्रीकरणको उद्देश्य, महत्त्व र आवश्यकता हो। केन्द्र सरकारको कार्यबोझलाई कमी गर्ने, जातीय, भाषिक, धार्मिक र भौगोलिक विविधतालाई सम्बोधन गर्ने, प्रजातान्त्रिक प्रक्रियाको विकास गर्ने, लोकतान्त्रिक प्रक्रियालाई स्थानीय स्तरमा स्थापना गर्ने, स्थानीय स्रोत तथा साधनको पहिचानमा प्रभावकारिता ल्याउने, सरकारको कामको जटिलता र व्यापकतालाई सरलीकरण गर्ने, अधिकार, दायित्व, लाभ र जिम्मेवारीको न्यायोचित बाँडफाँड गर्ने, शासकीय सन्तुलित सिर्जना गर्ने र कार्यकुशलता र सेवा प्रवाहलाई अवलम्बन गर्नको लागि यसको उद्देश्य, महत्त्व। विकेन्द्रीकरणमा हामीले विकेन्द्रीकरण र संघीयता सुन्दा उस्तै लाग्छन्, डिफ्रेन्स छ। विकेन्द्रीकरण, विकेन्द्रीकरण के हो,
सरकार विकेन्द्रीकरण सरकार माथिल्लो निकाय वा व्यक्तिले आफ्ना जिम्मेवारी र अधिकारहरू कानुनमा व्यवस्था गरेर वा नगरी लिखित वा मौखिक तथा चाहेको बेला दिने र नचाहेको बेला फिर्ता गर्न सक्ने गरी अधिकार प्रत्योजन डेलिगेसन्स कारबोझ हस्तान्तरण डिकन्सन्ट्रेसन र निक्षेपण डेभोल्युसनका माध्यमबाट जननिर्वाचित स्थानीय निकाय मताहतका निकाय वा मताहतका पदाधिकारीलाई हस्तान्तरण गर्ने अभ्यास हो जहाँ अधिकार प्रत्योजन र कारबोझ हस्तान्तरण प्रशासनिक कार्यविधिको विकेन्द्रीकरण हो भने निक्षेपण राजनीतिक विकेन्द्रीकरण हो अधिकार प्रत्योजन र कारबोझ हस्तान्तरण प्रशासनिक कार्यविधिको विकेन्द्रीकरण हो भने निक्षेपण भनेको राजनीतिक विकेन्द्रीकरणको अधिकार हो खास विकेन्द्रीकरण भनेको यही राजनीतिक विकेन्द्रीकरण हो संहिता के हो संवैधानिक व्यवस्था बमोजिम शासकीय क्रियाकलापहरू जिम्मेवारी र अधिकार कम्तीमा पनि दुई वा सोभन्दा बढी तहका सरकारका बीच बाँडफाँड गरी शासन सञ्चालन गर्ने अभ्यास सामान्य रूपमा हेर्दा संघीयता विकेन्द्रीकरणभन्दा बृहत र परिपक्व जस्तो बुझिए पनि विकेन्द्रीकरण एउटा दर्शन हो र विकेन्द्रित शासन पद्धति गन्तव्य हो यस अर्थमा यस अर्थमा यस अर्थमा संहिता विकेन्द्रीकरणको उच्चतम स्वरूप विकेन्द्रित शासन पद्धतिका सन्दर्भमा संहिता एउटा साधन मात्र हो संहिताभन्दा विकेन्द्रीकरण धेरै बृहत छ संहिताभन्दा विकेन्द्रीकरण धेरै बृहत छ यो दुई वा सोभन्दा बढी तहका सरकारका बीच बाँडफाँड गरी शासन सञ्चालन गर्ने अभ्यास सामान्यतया रूपमा हेर्ने हो भने विकेन्द्रीकरणभन्दा बृहत र परिपक्व जस्तो बुझिए पनि संहिता हामीले बुझ्छौँ कि विकेन्द्रीकरणभन्दा बृहत छ परिपक्व छ तर त्यस्तो होइन खासमा विकेन्द्रीकरण एउटा दर्शन हो र विकेन्द्रित शासन पद्धति गन्तव्य हो संहिता विकेन्द्रीकरणको एउटा उच्चतम स्वरूप हो विकेन्द्रित शासन पद्धतिका सन्दर्भमा संहिता एउटा साधन मात्र हो संहिताभन्दा विकेन्द्रीकरण धेरै बृहत छ हामीले विकेन्द्रीकरण र संहिता बीचको भिन्नता हेर्ने हो भने संहिता राज्यलाई दुई वा दुईभन्दा बढी तहका सरकारहरू बीच विभाजन गरी संविधान तह राज्य सञ्चालन गर्ने पद्धति हो संहिता जबकि विकेन्द्रीकरणमा केन्द्रमा निहित पावर अथोरिटी रिसोर्सेस अपर्च्युनिटी मताहतका तह स्थानीय निकाय निजी क्षेत्र गैर सरकारी निकायमा कानुनद्वारा हस्तान्तरण गर्दै शासन सञ्चालन गर्ने पद्धति हो यो सेल्फ रुल र सेयर्ड रुलको सिद्धान्त बमोजिम अधिकारको बाँडफाँड गरिन्छ यो सब्सिडरी र रेजिडुअल पावरको सिद्धान्त बमोजिम शक्तिको हस्तान्तरण गरिन्छ कमिङ टुगेदर होल्डिङ टुगेदर कृषि फेडरलिजम हो डिकन्सन्ट्रेसन डेलिगेसन्स र डेभोल्युसनमा आधारित अझै हेर्ने हो भने संहिताले राज्यको स्वरूप निर्धारण गर्छ जबकि विकेन्द्रीकरणले राज्य सञ्चालनमा अधिकारको प्रयोगको स्वरूप निर्धारण गर्छ राज्य सञ्चालनमा अधिकारको प्रयोग भाषा नै त्यसको निर्धारण गर्छ यो मूलतः राजनीतिक दर्शन पोलिटिकल आइडियोलोजी हो संहिता राजनीतिक दर्शन हो यो मूलतः विकासात्मक डेभलपमेन्ट आइडियोलोजी हो संगठनात्मक हुँदैमा सेवा जनताको नजिक नपुग्न पनि सक्छ संहिता हुँदा
पनि सेवा जनताको नजिकमा पुग्न पनि सक्छ। तर प्रभावकारी विकेन्द्रीकरणवाला मात्र सेवा जनताको नजिक पुग्न सक्छ, किनकि त्यहाँ अथोरिटी, रिसोर्सेस, अपर्च्युनिटी सबै कुरा जनता नजिक लगिएको हुन्छ। संघात्मक शासन व्यवस्था प्रभावकारी हुन विकेन्द्रीकरण हुन जरुरी हुन्छ। संगठनात्मक शासन व्यवस्था प्रभावकारी हुनको लागि विकेन्द्रीकरण हुन जरुरी छ, जबकि विकेन्द्रीकरणले सङ्घीय शासन व्यवस्थालाई थप प्रभावकारी बनाउँछ। विकेन्द्रीकरणले त्यसलाई धेरै प्रभावकारी बनाउँछ, तर संगठनात्मक शासन व्यवस्था प्रभावकारी हुन विकेन्द्रीकरण हुन जरुरी नै हुन्छ। ठुलो भूगोल र उच्च विविधता भएको मुलुकमा प्रभावकारी हुन सक्छ। ठुलो देश र उच्च विविधता भएको देशमा यो सानो भूगोल र थोरै जनसङ्ख्या भएको मुलुकमा प्रभावकारी हुन सक्छ। हाम्रोमा त उच्च विविधता छ, भूगोल पनि अलि ठुलै ठुलै भनौँ, जनसङ्ख्या पनि थोरै छ, दुइटै राम्रो छ हाम्रो लागि, दुइटै लानुपर्छ सँगसँगै। विविधता व्यवस्थापनको लागि अत्यन्त राम्रो शासन प्रणाली हो। विविधता व्यवस्थापनको लागि हामी जस्तो देशमा भाषिक, जातीय, बहुधार्मिक सबै कुराको विविधता भएकोले गर्दा यो राम्रो छ। विकेन्द्रीकरणले मात्र विविधता व्यवस्थापनको सम्बोधन गर्न नसक्ने, यसले विकेन्द्रीकरणले मात्र सम्बोधन गर्न सक्दैन। त्यसैले संघीयता र विकेन्द्रीकरण दुइटै हुनुपर्छ। भारत सङ्घीय मुलुक हो, तर स्थानीयतासम्म प्रभावकारी विकेन्द्रीकरण छैन। भारत हाम्रो छिमेकी राष्ट्र, त्यहाँ सङ्घीय मुलुक हो, त्यहाँ राज्य सरकार छ, त्यसपछि सेन्ट्रल सङ्घ सरकार छ। जापान एकात्मक मुलुक हो, तर स्थानीयतासम्म प्रभावकारी विकेन्द्रीकरण छ। एकात्मक मुलुक हो, तर स्थानीयतासम्म पनि प्रभावकारी विकेन्द्रीकरण छ। संघीयता र विकेन्द्रीकरणमा दुइटै फरक हामीले हेऱ्यौँ। दुइटैको काम के हो? जनतालाई नजिकबाट, नागरिकलाई नजिकबाट सेवा गर्ने, डेभलपमेन्ट गर्ने र विविधता व्यवस्थापनहरूलाई राम्रोसँग गर्ने, विकास गर्ने, दुइटैको उद्देश्य दुवैले विकासमा उत्तिकै रोल खेलेका हुन्छ नागरिक समाज। आजलाई यति, अर्को पटक अर्को विषय लिएर उपस्थित हुनेछौँ। ल सबैमा धन्यवाद।